नमस्कार साथीहरू। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको सामान्य परीक्षाको नमुना प्रश्नपत्र श्रृङ्खलाको यो 22औं भागमा तपाईहरुलाई स्वागत छ। यो सेट आधारभूत तहसँग सम्बन्धित छ। माध्यमिक तहको तयारीमा रहनुहुने साथीहरूले पनि आधारभूत तहका नमुना प्रश्नपत्र हेर्नका लागि म आग्रह गर्छु, किनभने दुवै तहको पाठ्यक्रममा खासै ठूलो भिन्नता छैन। सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 15 प्रश्न 2 को दरले 30 अङ्क। 1. यम ग्रहलाई ग्रहको सूचीबाट कहिलेदेखि लागू हुने गरी हटाइयो? क. 1 जनवरी 2006, ख. 1 सेप्टेम्बर 2006, 1 डिसेम्बर 2006, घ. 1 जनवरी 2008। ख. 1 सेप्टेम्बर 2006। 2 नम्बर। युरोपको खेल मैदान भनेर कुन देशलाई चिनिन्छ? क. स्विजरल्यान्ड, ख. फ्रान्स, घ. ग्रिस, घ. इटाली। क. स्विजरल्यान्ड। 3. दिएका नदीहरूमा बढी ग्रेगर बोक्ने नदी कुन हो? क. गङ्गा, ख. वाङ्हो, घ. कोशी, घ. ब्रह्मपुत्र। ख. वाङ्हो। 4. माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? क. मनसिरी, ख. धौलागिरी, घ. नीलगिरी, घ. अन्नपूर्ण। घ. अन्नपूर्ण। 5. स्यार्खु ताल कुन जिल्लामा अवस्थित छ? क. रुकुम, ख. सल्यान, घ. कास्की, घ. सङ्खुवासभा। घ. कास्की। 6. विक्रमसम्म 2046 सालको जनआन्दोलनको सर्वोच्च कमान्डर को थिए? क. साहना प्रधान, ख. मनमोहन अधिकारी, घ. कृष्णप्रसाद भट्टराई, घ. गणेशमान सिंह। घ. गणेशमान सिंह। 7. राष्ट्रिय मुद्रा सङ्ग्रहालय कहाँ रहेको छ? क. हनुमान ढोका दरबार क्षेत्र, ख. पाटन दरबार क्षेत्र, घ. भक्तपुर दरबार क्षेत्र, घ. छाउनी। घ. छाउनी। 8. नेपालसँग सर्वप्रथम हवाई सेवा सम्झौता भएको राष्ट्र कुन हो? क. बेलायत, ख. अमेरिका, घ. चीन, घ. भारत। घ. भारत। 9. 15औं योजनाको अन्तसम्ममा जलविद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखेको छ? क. 5500, ख. 5000, घ. 4500, घ. 4000। ख. 5000। 10. तलको मध्ये कुन हरित गृह ग्यास होइन? क. मिथेन, ख. हाइड्रोजन, घ. नाइट्रस अक्साइड, घ. ओजन। ख. हाइड्रोजन। 11. DDT को बढी प्रयोग भएको ठाउँमा चराहरू घट्नुको कारण के हो? क. चराहरूले फूल पार्न छोडे, ख. पारेका फूलहरू कोरलिएनन्, घ. फूलहरू सर्पले खाइदिए, DDTले चराहरू मरे। पारेका फूलहरू कोरलिएनन्, ख. 12.
संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कतिवटा छन्? क 49, ख 50, ग 51, घ 52। ग 51। 13 दिएका सार्क राष्ट्रहरूमा सबभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र कुन हो? क बङ्गलादेश, ख पाकिस्तान, ग नेपाल, घ अफगानिस्तान। ख पाकिस्तान। 14 कोपा अमेरिका फुटबल कप 2021 को विजेता र उपविजेता टिम क्रमशः कुन कुन हुन्? क अर्जेन्टिना, ब्राजिल, ख ब्राजिल अर्जेन्टिना, घ ब्राजिल कोलम्बिया, घ अर्जेन्टिना कोलम्बिया। क अर्जेन्टिना ब्राजिल। 15 जापानबाट प्रदान गरिने 6औं कोबायासी फाउन्डेसन पुरस्कार 2020 बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? क डाक्टर सुदीप श्रेष्ठ, ख डाक्टर सन्दुक रोहित, घ डाक्टर भगवान कोइराला, घ डाक्टर सुरेश श्रेष्ठ। क डाक्टर सुदीप श्रेष्ठ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 को दरले 40 अङ्क। 16 शिक्षाको लक्ष्य निर्धारण गर्न तलको मध्ये को बढी उत्तरदायी हुन्छ? क अभिभावक, ख शिक्षक, घ विद्यार्थी, घ समाज। घ समाज। 17 शिक्षक सेवा आयोगमा कतिवटा शाखाहरू रहने व्यवस्था छ? क 6, ख 7, घ 8, घ 9। घ 9। 18 वृद्धिको अर्थ के हो? क नतिजासँग सम्बन्धित परिवर्तन, ख नापसँग सम्बन्धित परिवर्तन, घ क र ख दुवै, घ माथिका कुनै पनि होइनन्। ख नापसँग सम्बन्धित परिवर्तन। 19 तलको मध्ये कुन सामाजिकरणको एजेन्ट होइन? क आमा, ख साथीहरू, घ टेलिभिजन, घ घरपालुवा जनावर। घ घरपालुवा जनावर। 20 उत्तर बाल्यावस्था कति वर्षबाट सुरु भई यौन परिपक्वता प्राप्त नहुँदासम्म रहन्छ? क 4, ख 5, घ 6, घ 7। घ 6। 21 तलको मध्ये कुन उत्प्रेरणामा प्रभाव पार्ने तत्त्व होइन? क पुरस्कार, ख प्रोत्साहन, घ प्रशंसा, घ अभ्यास। घ अभ्यास। 22 अविच्छिन्न पुनर्बल तालिकामा हरेक उपयुक्त प्रतिक्रिया उप के गरिन्छ? क पुनर्बल प्रदान गरिन्छ, ख पुनर्बल प्रदान गरिँदैन, घ कहिलेकाहीँ पुनर्बल प्रदान गरिन्छ, घ माथिका सबै बेठिक। क पुनर्बल प्रदान गरिन्छ। 23 जनावरमा सम्बलनको सावधानीपूर्वकको प्रयोगद्वारा अपेक्षित दिशामा व्यवहार निर्माण कुन सिकाइको प्रयोगले देखाएको छ? क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्धन, घ सङ्केत सिकाइ, घ माथिका सबै। ख कार्यपरक सम्बन्धन। 24 शास्त्रीय सम्बन्धन सिद्धान्तलाई डट पनि भनिन्छ। क उत्तेजना प्रतिक्रिया सिकाइ, ख प्रतिक्रिया उत्तेजना सिकाइ, घ संज्ञानवादी सिकाइ, घ रचनावादी सिकाइ।
क उत्तेजना प्रतिक्रिया सिकाइ। 25 पाठ्यक्रमको तत्त्व कुन होइन? क विषयवस्तु, ख ढाँचा, ग उद्देश्य, घ मूल्याङ्कन। ख ढाँचा। 26 कक्षा 1 को मातृभाषाको पाठ्यपुस्तक तयार पार्दा कति प्रतिशत चित्र हुनुपर्ने व्यवस्था छ? क 60, ख 50, ग 40, घ 25। क 60 कक्षा 1 मा चित्र 60%, विषयवस्तु 40%। त्यस्तै कक्षा 2 मा चित्र 50%, विषयवस्तु 50%। कक्षा 3 मा चित्र 40%, विषयवस्तु 60%। 4 र 5 मा चित्र 30%, विषयवस्तु 70%। 6, 7, 8 मा चित्र 20%, विषयवस्तु 80%। 27 कक्षा 1-3 को पाठ्यपुस्तकको विषयवस्तुमा रातो रङमा लेखिएको क्रियाकलापले केलाई जनाउँछ? क शिक्षकको पूर्ण सहयोगमा गरिने क्रियाकलाप, ख शिक्षकको आंशिक सहयोगमा गरिने क्रियाकलाप, ग दौतरी सिकाइ, घ स्वयं सिकाइ। क शिक्षकको पूर्ण सहयोगमा गरिने क्रियाकलाप। पाठ्यपुस्तकमा 4 प्रकारका कलरहरूको प्रयोग गरिएको छ। शिक्षकको पूर्ण सहयोगमा गरिने क्रियाकलापलाई रातो, शिक्षकको आंशिक सहयोगमा गरिने क्रियाकलापलाई नीलो, दौतरी सिकाइलाई हरियो र स्वयं सिकाइलाई पहेँलो कलर दिएको छ। 28 शिक्षणमा वास्तविक वस्तुको प्रयोग असम्भव भएको बेला सबभन्दा उत्तम शैक्षिक सामग्रीको रूपमा के को प्रयोग गर्न सकिन्छ? क चित्र, ख चार्ट, ग नमुना, घ फोटो। ग नमुना। सही शिक्षणका सूत्रहरूमा कुन पर्दैन? क अमूर्तबाट मूर्ततिर, ख सरलबाट जटिलतिर, ग ज्ञातबाट अज्ञाततिर, घ माथिका सबै पर्दछन्। क अमूर्तबाट मूर्ततिर। विशिष्टीकरण तालिकाले केमा सघाउ पुर्याउँछ? क उत्तर पुस्तिका परीक्षण, ख प्रश्नको विकास, ग परीक्षा व्यवस्थापन, घ प्रश्नको विश्लेषण। ख प्रश्नको विकास। 31 आधारभूत तह 1-3 को पाठ्यक्रम 2076 मा विषय क्षेत्र अनुसार विद्यार्थीको सिकाइ उपलब्धि अभिलेखित गर्न कतिवटा स्तरमा रेटिङ गर्ने बेहोरा उल्लेख छ? क 3, ख 4, घ 6, घ 9। ख 4 4वटा उपलब्धि स्तर छन्। कमजोरलाई 1, सामान्यलाई 2, राम्रोलाई 3, उच्चलाई 4। 32 व्यवस्थापनको अर्थ के हो? क दौडनु, ख रक्षा गर्नु, ग स्थापना गर्नु, घ रेखदेख गर्नु। घ रेखदेख गर्नु। 33 विद्यालयमा विपद व्यवस्थापनका लागि कुन कार्य गर्न सकिन्छ? क अस्थायी सिकाइ केन्द्र स्थापना गरी शिक्षण, ख समान विषयको भिन्न कक्षाका निम्ति एकीकृत शिक्षण, घ समान कक्षाका निम्ति भिन्न विषयको एकीकृत शिक्षण, घ माथिका सबै। घ माथिका सबै। 34 एउटा तालिमप्राप्त शिक्षकमा हुनुपर्ने सबभन्दा उत्तम गुण कुन हो? क कक्षा नियन्त्रण गर्ने र समयमा कोर्स सक्ने, ख राम्रो नतिजा दिने, ग गृहकार्य राम्रोसँग जाँच्ने र राम्रो नोट दिने, घ विद्यार्थीको सिकाइमा प्रेरणा प्रदान गर्ने। घ विद्यार्थीको सिकाइमा प्रेरणा प्रदान गर्ने। 35 कसले गर्ने अनुसन्धानलाई कार्यमूलक अनुसन्धान भनिन्छ?
क विद्यालय निरीक्षक, ख प्रधानाध्यापक, ग शिक्षक, घ समस्यामा परेका सम्बन्धित व्यक्ति। घ समस्यामा परेका सम्बन्धित व्यक्ति। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 36 नम्बर एउटा एक्सेल फाइललाई सामान्यतया के भन्ने गरिन्छ? क ई स्प्रेडसिट, ख वर्कबुक, घ वर्कसिट, ख ग वर्कबुक, घ सिट। घ वर्कबुक। 37 एमएस वर्डमा सेलेक्ट भएको वाक्यलाई सबै क्यापिटल वा सबै स्मल बनाउन कुन फिचरको प्रयोग गरिन्छ? चेन्ज लेटर, ख चेन्ज सेन्टेन्स, घ चेन्ज केस, घ चेन्ज वर्ड। घ चेन्ज केस। 38 प्रभावकारी शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व तलको मध्ये कुन हो? क मनोरञ्जनपूर्ण सिकाइ, ख शिक्षक केन्द्रित प्रविधि, ग वैकल्पिक विद्यालय, घ माथिका सबै। क मनोरञ्जनपूर्ण सिकाइ। www वर्ल्ड वाइड वेबको विकास कसले गरेका हुन्? क टिम बर्नर्स-ली, बिल गेट्स, घ चार्ल्स ब्याबेज, घ स्टिभ चेन। क टिम बर्नर्स-ली। 40 एउटा व्यक्तिले लगातार रूपमा अर्को व्यक्ति वा समूहमाथि फलो गर्नुलाई के भनिन्छ? क फिसिङ, ख बुलिङ, घ स्टकिङ, घ आइडेन्टिटी थेफ्ट। घ स्टकिङ। खण्ड ख घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 10 प्रश्न 10 अङ्क। 41 नेपालको संविधानको शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा छन्? क 3, ख 4, ग 5, घ 6। ग 5। 42 शिक्षा ऐन 2028 संशोधन सहितको कुन धारामा बाधा अड्काउ हटाउने अधिकार रहेको छ? क दफा 20, ख दफा 21, घ दफा 22, घ दफा 23। क दफा 20। 43 शिक्षा नियमावली 2059 संशोधन सहित बमोजिम शिक्षकले कति प्रकारको बिदा पाउने कानुनी प्रावधान छ? क 6, ख 7, घ 8, घ 9। घ 9। 44 शिक्षक सेवा आयोग नियमावली 2059 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले नेपाल सरकारको कुन तहको कर्मचारीले पाएसर बिदाको सुविधा पाउने उल्लेख छ? क राजपत्राङ्कित द्वितीय श्रेणी, ख राजपत्राङ्कित प्रथम श्रेणी, घ राजपत्राङ्कित विशिष्ट श्रेणी, घ मन्त्रालयले तोके बमोजिम। क राजपत्राङ्कित विशिष्ट श्रेणी। 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार भित्र नपर्ने कुरा के हो? क छात्रवृत्ति व्यवस्थापन, ख विद्यालय नामाकरण, घ शिक्षण सिकाइ परीक्षण र व्यवस्थापन, शिक्षण उपलब्धि परीक्षण र व्यवस्थापन, घ अनुमति खारेज। घ अनुमति खारेज। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को दरले 10 अङ्क। 46 तलको कुन शब्दका अक्षरहरूको प्रयोग गरेर
नदोहोर्याई नछोडी गण्डकी GANDAKI शब्द बनाउन सकिन्छ। क ADK GIAD, ख IANGKDA, ख DNAGAKD, घ NIDAKGI। ख IANGKDA। 47 घरको भान्सा भए जस्तै कक्षाको के हुन्छ? क अभिभावक, ख पाठ, ग विद्यार्थी, घ प्रधानाध्यापक। ग विद्यार्थी। 48 10 केजी आँपको मूल्य रु 650 पर्छ। मूल्यमा 10% कमी भयो भने 12 केजी आँपको मूल्य कति पर्ला? क 702, ख 720, ग 750, ग 780। क 702। यसमा 10 केजी आँपको मूल्य 650 छ। 1 केजीको 650 का मुनि 10 65 भयो। 12 केजीको 65 × 12 780 भयो। अब 10% कमी भएपछि वस्तुको मूल्य 90% हुन्छ। 780 × 90 का मुनि 100 गर्दा 702 आउँछ। रु 702। क 49 दिएको म्याट्रिक्स चित्र पूरा गर्न कुन विकल्प छान्नु पर्ला? ल एउटा वाट भएको ठाउँमा तलको ABCD मध्ये कुन छान्नु पर्ला? ल यसको सही उत्तर हो बी नम्बर। हरेक रोमा हेरौँ त एरो माथि गएको एरो छ। एरो एक स्टेप घडीको घुम्ने दिशातिर क्लकवाइज डिरेक्सनमा सर्दै गएको छ। त्यस्तै तेस्रोमा पनि एक स्टेप सर्दा बी चाहिँ यसको सही आन्सर हुन्छ। 50 नमिल्दो एउटा पहिचान गर्नुहोस्। 4 वटा चित्रमा कुन नमिल्दो छ? यसको सही उत्तर डी नम्बर। एबीसीमा एरो चाहिँ क्लकवाइज डिरेक्सनमा छ तर डीमा चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा छ। डीमा घडीको सुईको विपरीत दिशातिर एरो छ। त्यसैले नमिल्ने विकल्प डी हो। भिडियो मन परेमा लाइक गर्नुहोला, सुझावहरू कमेन्ट मार्फत दिनुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।